नमस्कार, म सोभिता गौतम। 2082 साल चैत्र 13 गते मैले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको मन्त्रीको रूपमा जिम्मेवारी प्राप्त गरेको छु। यो मन्त्रालय विशेष गरी जनतासँग प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष ढंगले जोडिएको हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएको विषयवस्तुलाई कानून निर्माण मार्फत सम्बोधन गर्ने हाम्रो प्रयत्न रहन्छ। यस मन्त्रालयमा मैले पहिलो निर्णयको रूपमा जबरजस्ती करनी र जबरजस्ती करनी पश्चात हुने हत्या जस्ता जघन्य अपराध, यौनजन्य कसुर र बालबालिकासँग सम्बन्धित कसुरहरूमा विशेष गरी संलग्न व्यक्तिहरूलाई दण्ड सजाय गर्ने, कारबाही गर्ने लगायतका विषयवस्तु र पीडितहरूले शीघ्र न्याय पाउने विषयवस्तुहरूमा हाम्रा कानूनहरूमा कहाँ अवरोध छन् ती कानूनहरू पहिचान गरेर तिनलाई संशोधन गर्ने उद्देश्य अनुरूप पहिला सुरुमा ती कानूनहरू पहिचान गर्नको लागि एउटा अध्ययन कार्यदल गठन गर्नुपर्छ भन्ने ठानेर एउटा अध्ययन कार्यदल गठन गरेको छु। पहिलो निर्णय मेरो त्यो रहेको छ। अब त्यो अध्ययनबाट आएका निष्कर्षहरूमा टेकेर हामीले कानून निर्माणलाई अगाडि बढाउने हामीले उद्देश्य राखेका छौं। आशा छ कानून निर्माण छिट्टै नै हुनेछ। संसदको अधिवेशन आह्वान भइसकेपछि हाम्रा सांसदहरूले पक्कै पनि यो कानूनलाई शीघ्र रूपमा पास गर्नुहुनेछ र यो कानून आइसकेपछि नेपालमा यस्ता समस्याहरू समाधान हुनेछ भन्ने अपेक्षा गरौं। र हाम्रो मन्त्रालय कानून र न्यायसँग सम्बन्धित भएका कारणले गर्दाखेरि कसैले पनि कानून र न्यायसँग अहिले भइरहेका कानूनहरूबाट न्याय पाउनु भएको छैन, कहीं समाधान गर्नुपर्ने विषयहरू छन् भनेदेखि सुझावहरू पठाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग म निरन्तर जोडिने रहनेछु। हवस् त, धन्यवाद।